दार्जिलिङ र सिक्किममा G20 बैठकहरूबारे भारतको G20 अध्यक्षताका प्रमुख संयोजक हर्षवर्धन श्रृङ्गलासँग DSTVको एक्सक्लुसिभ अन्तर्वार्ता। दार्जिलिङ र सिक्किममा G20को बैठकहरू आयोजना गरिनु महत्त्वपूर्ण भएको श्रृङ्गलाको भनाई। भारतको नेतृत्वमा वैश्विक चुनौतीको समाधान होस् भन्ने विश्वको चाहना रहेको टिप्पणी। G20 कार्यक्रम केन्द्र सरकारको होइन सबै नागरिकको कार्यक्रम भएको श्रृङ्खलाको भनाई। दार्जिलिङमा G20का विदेशी पाहुनालाई आतिथ्यता गर्ने तयारी। सिक्किममा G20का दुईवटा बैठक हुने तय। पूर्वोत्तरका युवाहरूको भागीदारी बढाउन प्रयासहरू जारी। हेर्नुहोस् यसबारे DSTV इन्डिया न्युज साथै DSTV दार्जिलिङ न्युजका प्रमुख सम्पादक मिलन छेत्रीको साथमा पुरा भिडियो। नमस्कार दर्शकबिन, DSTV इन्डिया न्युज, DSTV दार्जिलिङ, इज बग दिल्ली पे। आज हाम्रोसँग देशको अनि हर हिन्दुस्तानको नेपाली भाषी व्यक्तित्वहरूको लागि वा मान्छेको लागि उहाँ एउटा ठुलो पर्सनालिटी हो, उहाँलाई आइडियोलोजी मान्छ। आजको पिँढी, नेपाली भाषी पिँढीले उहाँलाई आइडियोलोजी मान्छ। उहाँलाई नचिन्ने सारा जहानमा कोही छैनन्। हाम्रो देश छोडेर सारा जहानले पनि उहाँलाई चिन्छन्। कोही यति ठुलो अहोदामा बसेको व्यक्ति उहाँलाई नाम दिएर परिचित गराउने सायद कोही जरुरत छैन। तर पनि विशेष जुन छ अन्तर्वार्तामा उहाँसँग हामी नाम दिएरै परिचय जान्छौँ। उहाँ हर्षवर्धन श्रृङ्गला सर हुनुहुन्छ। उहाँ एकदम हाम्रो लागि ठुलो एउटा व्यक्ति हुन्। आज देशको यति ठुलो अहोदा सम्हालेर पनि उहाँ आज जुन ठाउँमा आज देशको अझै एउटा ठुलो योगदान दिनको निम्ति उहाँको जुन कुममा जुन दायित्व चपेको छन् त्यही कामलाई उहाँले कतिको सफल तुलाउनु हुँदैछ हाम्रो देशको लागि। G20 जुन सारा विश्वले अहिले हाम्रो देशको माथि हेरिरहेको छ, जे हाम्रो देश कसरी यो G20 अगाडि लिएर आउँदैछन्, कसरी रिप्रेजेन्ट गर्दैछ हाम्रो हिन्दुस्तानलाई। सर नमस्ते। सर हजुर नमस्ते, कस्तो हुनुहुन्छ सर तपाईँ? सर तपाईँलाई हामी सिधा प्रश्नमै आउँदैछौँ। एक्चुली तपाईँको हातमा एकदम टाइमै छैन सर। यो G20 सर, यो G20 सर हाम्रो देशमा यो यति ठुलो आयोजना सर, यो आयोजनालाई मध्यनजर गर्दाखेरि यो आयोजनालाई हामी कुन स्टेजमा छौँ र हाम्रो देशको जुन एउटा जुन अहोदा छ सर सारा जहानमा सारा मुलुकमा सर, यसलाई हामी अझै कुन स्तरमा पुगाउन सक्छौँ सर? सुरुमै मेरो धेरै धेरै धन्यवाद DSTVलाई। जी सर, तपाईँलाई G20 तपाईँले इन्ट्रेस्ट लिनुभयो। जी सर, र भारतको G20 अध्यक्षको विषयमा तपाईँले हाम्रो दार्जिलिङ र सिक्किमको लिडरसिपहरूलाई सूचना दिने कुरा गर्नुभयो। जी सर, तपाईँहरूलाई थाहा छ कि 1 डिसेम्बरदेखि हामी G20 अध्यक्ष भए जी, तपाईँले यो पनि धेरै हाम्रो लिडरसिपले यो उनीहरूको मनमा छ होला कि G20 क्या हो। हामीलाई G20 त थाहा छ कि G20 प्रेसिडेन्ट हामी भएको छ, तर G20 एउटा अर्गनाइजेसनली र हाम्रो लागि के हो? अब G20 अब तपाईँले हेऱ्यो भने दुनियाँको सबसे इकोनोमिकली पावरफुल नेसन्स यसको मेम्बर, लार्जेस्ट इकोनोमिज जस्तो कि USA, फ्रान्स, UK, जर्मनी, क्यानाडा G20 मेम्बर्सहरू छ। सबसे लार्जेस्ट इमर्जिङ इकोनोमिज जस्तो कि हाम्रो इन्डिया, ब्राजिल, रसिया, चाइना, साउथ अफ्रिका, उनीहरू पनि G20 मेम्बर्सहरू छ। द कलेक्टिभली G20 मेम्बर्स अकाउन्ट फर 85% अफ ग्लोबल GDP। त्यो भनेको हाम्रो दुनियाँमा जो GDP छ त्यसको 85% G20 मेम्बर्सहरूले कन्ट्रिब्युट गर्छ। 75% ग्लोबल ट्रेड व्यापार र ग्लोबल पपुलेसन आबादीको 65% 2/3 G20 मेम्बरसिप। आप यो भन्न सक्नुहुन्छ कि G20 दुनियाँको एउटा सबसे प्रभावशाली महत्वपूर्ण अर्गनाइजेसन हो र आज अब तपाईँले देखे भने हामी G20 अध्यक्ष। तो हाम्रो हिस्ट्रीमा हामीले यति ठुलो इभेन्ट कहिले गरेको छैन। यो सबसे ठुलो इभेन्ट, इन्टरनेसनल इभेन्ट राइट सर, हाम्रो हिस्ट्रीमा हामीले पेस गर्दैछौँ र यो फर्स्ट टाइम पनि हामी G20 प्रेसिडेन्ट भएको।
तो हाम्रो लागि एउटा एक्स्ट्राअर्डिनरी मौका हो कि हाम्रो जो सोच विचार हो ग्लोबल नेरेटिभमा प्लेस गर्नु, हाम्रो डेभलपमेन्टल एचिभमेन्ट्स एक्सपिरियन्सेस को हाइलाइट गर्नु, र हाम्रो टुरिज्म पोटेन्सियल, हाम्रो संस्कृति विभिन्नता हाइलाइट गर्नु, शोकेस गर्नु, यो पनि हाम्रो एक्स्ट्राअर्डिनरी मौका हो। राइट सर। सर एक्चुअली के सर यति ठुलो मौका सर जुन हाम्रो देश को अगाडि आइरहेछ, हामी अलरेडी सुरुवात राम्रो सुरुवात पनि गरिरहेछौँ, राजस्थानमा भइरहेछ, मुम्बईमा भइरहेछ, इभन यो शेर्पा यति राम्रो कम्प्लिट भइरहेछ तपाईँको यो तत्त्वावधानमा, अब हाम्रो देशको जुन एउटा मुख उज्यालो अनार उज्यालो हुँदैछ सारा विश्वमा। सर यो जुन ग्लोबली जुन सर एफेक्ट सर यसको यसको प्रभाव सर मतलब सारा पहिला त फर्स्ट वर्ल्ड कन्ट्रीले यसको दायित्व लिन्थ्यो, बट हामी जतिखेर इन्डियामा गर्दाखेरि उनीहरू सोच्थ्यो, फर्स्ट वर्ल्डको मान्छेहरू सोच्थ्यो जे इन्डियाले यस्तो दायित्व सम्हाल्न सक्छ, लेकिन आजको मिति आएर जतिखेर त हाम्रो फर्स्टको एउटा इभेन्ट सकेपछि लाग्दैछ जे उनीहरूभन्दा हामी बहुत अगाडि छौँ जस्तो लागेन सर तपाईँलाई? अब अन्तर्राष्ट्रिय स्थिति अब तपाईँले हेर्नुभयो भने जी सर कोभिडको महामारीको अब रिकभरी भएको छैन, युक्रेन कन्फ्लिक्ट भएको छ, हजुर सर, अनाजको दाम पेट्रोलको दाम बढ्दै छ, महँगो भइरहेछ, महँगो हुँदैछ, दुनियाँमा कति सानो सानो देशहरूको इन्डेबटेडनेस बढेको छ, उनीहरूको इकोनोमी सफर राइट सर, त ग्लोबली हाम्रो पार्टनरले भन्दैछ कि सल्युसनहरू कहाँ छ, र ग्लोबली हेऱ्यो भने आज इन्डिया एउटा ब्राइट स्पट भयो, हाम्रो हेर्नुभयो इकोनोमी इज वान अफ द फास्टेस्ट ग्रोइङ इकोनोमी इन द वर्ल्ड, राइट सर, हाम्रो ओभरअल फन्डामेन्टल स्ट्रङ छ, राइट, हाम्रो एक्सपिरियन्सेस जो कि डिजिटल ट्रान्सफर्मेसनमा फाइनेन्सियल इन्क्लुजनमा, राइट सर, पब्लिक हेल्थमा जस्तो कि 220 करोड भ्याक्सिनेसन तपाईँले यति सर्ट टाइममा एडमिनिस्टर गर्नुभयो, नसकेको चाइनामा हेऱ्यो भने अहिले पनि कोभिडको क्राइसिस हुँदैछ, हामीले सब हाम्रो पपुलेसनलाई भ्याक्सिनेट गरेको छ, त दुनियाँमा भन्दैछ मान्छे हाम्रो पार्टनरले र अन्तर्राष्ट्रिय कम्युनिटीले भन्दैछ कि इन्डियाको लिडरसिपमा यो जति पनि अन्तर्राष्ट्रिय जो प्रब्लम छ समस्याहरू छ त्यसको सल्युसन यो च्यालेन्जेसको सल्युसन्स इन्डियाले ल्याउन सक्छ, त यो हाम्रो लागि एउटा मौका पनि भयो, अपर्च्युनिटी भयो, चुनौती पनि भयो, च्यालेन्ज पनि भयो। सर हेर्नुहोस् न हाम्रो जुन क्षेत्र सर दार्जिलिङमा पनि इभेन्ट छ सर, सिक्किममा पनि इभेन्ट छ, एक्चुली मान्छेको भित्रमा एउटा जिज्ञासा भइरहेछ, यो इभेन्टको टेन्टेटिभ डेट वा फिक्स डेट अहिलेसम्म पाएको छैन, हामी त सुन्नेमा आएको छौँ सर दार्जिलिङको खरसाङमा एउटा निजी होटेलमा यसको इभेन्टको एउटा प्रोग्राम राखेको गयो सर, चिया कुठीर भन्ने पनि एउटा इभेन्ट मतलब जो निजी होटेल छ त्यो होटेलमा, त सर यो डेट सर कहिले छ सर, सर भने जति पनि इन्टरनेसनल इभेन्ट भएको छ, ठुलो इन्टरनेसनल इभेन्ट सबै दिल्लीमा भएको छ, दिल्लीमा भयो, चोगम समिट दिल्लीमा भयो, यो पहिल्यै बारी प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले भन्यो कि यो इभेन्ट सेन्ट्रल गभर्मेन्टको होइन, यो इभेन्ट सबै हाम्रो हरेक प्रत्येक सिटिजनको इभेन्ट, राइट सर, मतलब यो सिटिजन इभेन्ट, जन भागीदारी, जन आन्दोलन, त्यो बेसिसले इट इज अ कन्ट्री वाइड, त जति पनि G20 मिटिङ 200 मिटिङ अधिकतर मिटिङ्स प्यान इन्डिया बेसिसमा हुन्छ, हरेक स्टेट हरेक युनियन टेरिटरीमा मिटिङ हुन्छ, त उसले ब्रड बेस गरिदियो, पूर्वोत्तर क्षेत्रमा स्पेसली तपाईँले हेर्नुभयो भने इन्टरनेसनल एक्सपोजर मिनिमम छ, राइट, तपाईँलाई सोध्छु सिक्किममा कति इन्टरनेसनल इभेन्ट भएको छ, दार्जिलिङमा त्यो दार्जिलिङमा कति तपाईँको इन्टरनेसनल एकदम हातमा गरेर नागाल्यान्डमा एउटा पनि इन्टरनेसनल इभेन्ट भयो भने तपाईँ मलाई भन्नुहोस्, र यो पालि G20 टप प्रतिनिधिहरू हाम्रो जग्गाहरूमा आउँछ, उनीहरूको मिटिङ हुन्छ, स्पेसिफिकली तपाईँले सोध्नुभयो दार्जिलिङको बारेमा, त्यो त मेरो लागि गर्वको कुरा हो कि जब यसको प्लानिङ हुँदै थियो तपाईँले भने टुरिज्मको इभेन्टहरू छ भने हाम्रो भारतमा सबसे सिनिक जग्गामा हामीले स्टेज गर्नुपर्छ, राइट सर, त यो डिसिसन भयो, निर्णय भयो कि दार्जिलिङमा टुरिज्मको टप रिप्रेजेन्टेटिभ G20 आएर दार्जिलिङमा मिटिङ हुन्छ, अब यो मिटिङ त क्लोज मिटिङ हो किनभने यो त मिटिङ जी गभर्मेन्ट रिप्रेजेन्टेटिभको मिटिङ टुरिज्मको विषयमा मिटिङ हुन्छ, राइट, र स्पेसिफिकली 4th र 5th अप्रेलमा हुन्छ, र 5th अप्रेलमा हामी सबैलाई मतलब एउटा एक दिन पुरा दिन दार्जिलिङमा लान्छौँ हामी, उनीहरूलाई दार्जिलिङको पुरा एक्सपिरियन्स हुन्छ, चियाको एक्सपिरियन्स हुन्छ, टुरिज्मको एक्सपिरियन्स हुन्छ, हाम्रो दार्जिलिङ हिमालयन रेलवेमा चढेर जान्छ यिनीहरू,
र त्यहाँ दार्जिलिङमा घुमेर चौरास्तामा मलमा घुमेर हाम्रो कल्चरल प्रोग्राम पनि उनीहरूले हेर्छ, पुरा एक्सपोजर हुन्छ, त्यसको आनन्द पनि लिन्छ। सर सर सिक्किम, सर सिक्किम च्याप्टरमा, सर सिक्किममा दुईटा मिटिङ हुन्छ हरेक हाम्रो नर्थ इस्टको स्टेटहरूमा एक एक मिटिङ, सिक्किममा चाहिँ दुई मिटिङ हुन्छ, एउटा चाहिँ बिजनेस मिटिङ हुन्छ, एउटा चाहिँ स्टार्टअप मिटिङ हुन्छ, B2O B20 र स्टार्टअप 20। अच्छा अच्छा, र यो चाहिँ अब स्टार्टअप किनभने सिक्किममा स्टार्टअप निकै सक्सेसफुल भएको छ, यङ हाम्रो यङ मान्छेहरू दार्जिलिङ सिक्किमको मान्छेहरू जो स्टार्टअपमा इन्ट्रेस्ट छ त्यो स्टार्टअप इभेन्टमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। र यो इभेन्ट म हालैमा सिक्किम गएको थिएँ, चिफ मिनिस्टर हुनुहुँदैन थियो, केही मिटिङमा दिल्ली कि सिलङमा जानुभएको, चिफ सेक्रेटरी र अफिसियल्सहरू भेटेर त्यो पुरा डिस्कस गरे, आई थिङ्क 4 days बिफोर। यो इभेन्ट चाहिँ मार्चतिर हुन्छ सिक्किममा, हाम्रो दार्जिलिङ सिक्किम एकदम राम्ररी रिप्रेजेन्ट भएको छ योपालि, र यसको पुरा फाइदा उठाउनु पर्छ हाम्रो पब्लिकहरूलाई, खास गरिकन हाम्रो युथहरूलाई, युनिभर्सिटी स्टुडेन्टहरूलाई अपर्च्युनिटी हो। सर एउटा कुरा के रहेछ नि सर, म सानो एउटा क्वेसन राख्न चाहन्छु, युवा सांसद, दार्जिलिङका सांसद राजु विष्ट, उहाँको इन्ट्रेस्ट यति बढिरहेछ, तपाईँसँग त आएर भेटेर दार्जिलिङलाई के सहयोग चाहियो, इभन तपाईँको यो विषय लिएर दार्जिलिङको एउटा युनियन मतलब टेरिटरी मतलब रिजनल टेरिटरी गभर्मेन्ट जुन छ जिटिए गोर्खा टेरिटरी एडमिनिस्ट्रेसनको मुख्य आधिकारिकसँग तपाईँले एउटा कोठे बैठक पनि सम्पन्न गर्नुभयो, तपाईँसँग उहाँले भेट्न आउनुभएको थियो, उहाँले पनि इन्ट्रेस्ट देखाउँदैछ सर यो इभेन्ट लिएर। सर सर यसमा हाम्रो त्यो युवा साथै दार्जिलिङको इभेन छिमेकी जुन देशहरू छन् तिनीहरूको बोर्डरसँग त हाम्रो एकदम खुल्ला आदान प्रदान छ, जस्तो भुटान नेपाल, यिनीहरूको माने यो G20 उनीहरू कति त्यो लाभान्वित हुनसक्छ, अब हाम्रो युवाहरू हाम्रो युवावर्गहरू कसरी यसमा लाभान्वित हुनसक्छ सर? अब G20 जस्तो मैले भने सेन्ट्रल गभर्मेन्टको खालि इभेन्ट होइन हजुर, यो ब्रड बेस इभेन्ट हो, त हाम्रो पोलिटिकल रिप्रेजेन्टेटिभ त्यसमा इन्ट्रेस्ट लियो भने त्यो राम्रो कुरा हो। राजु विष्टज्यूसँग पनि भेट भएको थियो, अनिक थापाज्यूसँग पनि भेट भएको थियो, र जति पनि हाम्रो लिडरसिप छ दार्जिलिङ वेस्ट बङ्गाल त्यो इन्ट्रेस्ट लिए पनि हाम्रो लागि राम्रो हुन्छ, किनभने उनीहरूको मोबिलाइजेसन, उनीहरूको सपोर्ट एकदम इसेन्सियल हो G20 मिटिङको सक्सेसको लागि। अब युवाहरूको लागि एकदम इसेन्सियल हो, किनभने U20 पनि छ G20, U20 धेरै मिटिङहरू हुन्छ, त्यसमा पार्टिसिपेट गर्न सक्छ, हामीले युनिभर्सिटी कनेक्ट पनि गरेको छौँ, युनिभर्सिटी 100 युनिभर्सिटी देशमा उनीहरूसँग कनेक्ट गरेर एक दुई मिटिङ भएको छ। 1 डिसेम्बरमा हाम्रो विदेश मन्त्री पनि आउनु भएको थियो, राइट सर, उसँग ठुलो मिटिङ भयो, इन पर्सन र भर्चुअली पनि मिटिङ भयो। हामी हाम्रो प्रयास यही हुन्छ कि जति पनि युनिभर्सिटी छ, तर तपाईँको इन्ट्रेस्टको लागि नर्थ बङ्गाल युनिभर्सिटी र अब हिल युनिभर्सिटी जो दार्जिलिङ हिल युनिभर्सिटीलाई पनि हामी इन्भल्भ गर्छौँ। अच्छा, र यो इभेन्टको टाइममा चाहिँ त्यहाँको स्टुडेन्टहरू, युथहरू जसको इन्ट्रेस्ट छ इन्टरनेसनल रिलेसन, फरेन ल्याङ्ग्वेजहरूमा, उनीहरूलाई पनि इन्भल्भ गर्ने कुरा छ। सर लास्ट क्वेसन, सर म एक क्वेसन हिन्दीमा थ्रो गरौँगा, बिकज हर नेपाली भाषी बच्चा चाइल्ड किड सबै बोल्ते जे हमारा आइडियोलॉजी हर्षवर्धन श्रृङ्खला है। सर श्रृङ्खला सर का छोटी से एक मतलब उनके पास हम भी नेपाली भाषी आधार से एक चैनल भी नेपाली भाषी व्यूअर्स अधिक व्यूअर होने के नाते से मैं आपसे ये जानना चाहता हूँ सर, आप दार्जिलिंग से शुरुआत किया था, माउंट हार्मन में स्टडी किया, आज इस ओहदा पे है सर, ये जो आने वाला जेनरेशन को लिए आप क्या मैसेज देना चाहते हैं? उनका कहना जो आज का टीचर का लेसन होता है हर्षवर्धन श्रृङ्खला बनो। मैं टीचर तो नहीं हूँ, नहीं नहीं वहाँ के टीचर की कहना सर, मैं वो बात कर रहा हूँ सर। हाँ, जो हमारे युवाओं का जो आज स्थिति है जी, वो पहले से काफी बदल गया है। एक तो ये जो डिजिटल डिवाइड था पहले जी, जी सर, अब इंटरनेट के माध्यम से, सोशल मीडिया के माध्यम से आप जो भी इंफॉर्मेशन जहाँ भी दुनिया में आप एक्सेस कर सकते जी, और इसके लिए आपका फायदा भी हो सकता है, एजुकेशनली करियर वाइज फायदा हो सकता है। सेकेंड, जो भारत का जो स्थिति है अंतर्राष्ट्रीय तौर में, वो काफी इसमें काफी बदलाव आया है। जब मैंने सर्विस ज्वाइन किया था तो भारत को जो परसेप्शन था इंटरनेशनली वो काफी उसमें और आज में काफी अंतर। पहले सोचते थे कि ये गरीब देश है, ये देश का आबादी ज्यादा है, इनका कॉन्ट्रीब्यूशन नहीं है। आज सभी देश ये मानते हैं कि भारत एक मतलब दुनिया में प्रधानमंत्री नरेंद्र मोदी जी का लीडरशिप के जी एक मतलब मेजर कंट्रीब्यूटर है ग्लोबल अफेयर जी।
प्रधानमंत्री ने कहा हमारा अप्रोच होना चाहिए ह्यूमन सेंट्रिक ग्लोबलाइजेशन। ह्यूमन सेंट्रिक मतलब वर्ल्ड गुड के लिए कंट्रीब्यूट हमें करना चाहिए, वैक्सीन हो चाहे थेरेप्यूटिक्स हो मेडिसिन हो, जैसे भी हम कर सकते हैं साइंटिफिक कम्युनिटी के थ्रू हम कंट्रीब्यूट अगर कर सकते हैं हमारे डिजिटल एक्सपीरियंस प्लेटफॉर्म में, जैसे कि फाइनेंशियल इंक्लूजन राइट सर, यूपीआई है, जितने भी हमारे इनोवेशन हैं राइट सर, वो हम अगर ब्रॉड बेस करके दुनिया को दे सकते हैं तो हम कंट्रीब्यूट कर सकते हैं। तो ये सेकंड डिफरेंस जी सर। और हमारे यूथ को ये मैं कहना चाहता हूँ कि द वर्ल्ड इज विद इन योर रीच। हमारे टाइम में हम जहाँ पे थे उस गांव में उस डिस्ट्रिक्ट में उस रीजन में, उससे बाहर तो हम सोच ही नहीं सकते राइट सर। आज तो दुनिया आपके मतलब रीच में है। हाँ। और आप देख सकते हैं कि दुनिया में भारत के जो यंग प्रोफेशनल्स हैं, यंग अचीवर्स हैं, उसके डिमांड बहुत बढ़ गया। तो इसीलिए हम माइग्रेशन मोबिलिटी पार्टनरशिप एग्रीमेंट्स कर रहे हैं कई देशों के साथ। और ये स्थिति ये भी जरूर है कि हमारे जो डेमोग्राफिक डिविडेंड है, हमारे यंग पॉपुलेशन है, वो उनका मतलब डिमांड मतलब उनके जो स्किल्स हैं उस right, डिमांड का काफी बढ़ गया है। तो इनके मतलब ये मैं कहना चाहता हूँ कि इनको कॉन्फिडेंट होना चाहिए श्रृंखला होने के लिए, इनको ऑब्जेक्टिव ओरिएंटेड होना चाहिए, इनका इनको हार्ड वर्क होना right. करना चाहिए। और उसके बाद आप जरूर समझ सकते हैं कि हम भी श्रृंखला बन सकते हैं हमारे से भी बेहतर बन सकते हैं, बन सकते हैं, सफल हो सकते हैं। और हम पूरी तरह इनको हमारे शुभकामनाएं देते हैं और वेरी बेस्ट विशेस। सर लास्ट ईयर जब आप फॉरेन सेक्रेटरी थे, लास्ट क्वेश्चन सर, छोटी सी हवा हुआ सर, लेकिन आपने 7 से 8 मिनट का एक स्पीच दिया था दार्जिलिंग जिमखाना क्लब में, वो स्पीच आज भी बहुत बच्चे लोग भाई बहुत स्कूल का टीचर लोग एज ए लेसन से वो स्पीच सुना जाता है, बहुत दामी दामी स्कूल में भी, बहुत हायर क्वालिफाइड स्कूल में भी सुना जाता है। सर ये जो इम्प्रेशन सर आपको जो सब देखते हैं सर इन फ्यूचर में सर, आपको दार्जिलिंग का उस क्षेत्र का बाशिंदा लोग कितना आपको चाहते हैं आपको भी मालूम है, लेकिन आपको वहां पे आप उतना समय दे नहीं पाते, आप सारा जहान को समय देते हैं, हिंदुस्तान के लिए सारा जहान को समय देते हैं, लेकिन आपके क्षेत्र के लिए आपने कितना समय निकाल सकते हैं सर? मेरे सहयोगियों को आप पूछेंगे तो इनको पता होगा कि जब भी मैं 2 दिन मिलता है, कोई उपाय मिलता है, कोई अपॉर्चुनिटी मिलता है, मैं दार्जिलिंग चला जाता हूं जी। मेरा आप कह सकते हैं पूरा मतलब फोकस यहाँ पे है, पर मेरा मन दिल वहां पे रह जाता है। क्या तो ऐसा है कि अगले साल अप्रैल में जब ये G20 मीटिंग के तुरंत बाद एक हम चाहते हैं कि एक कोई इंटरेक्शन हो हमारे युवाओं के साथ, इंटेलेक्चुअल्स एकेडमिक कम्युनिटी के साथ, तो इसका कोई प्लानिंग हो रहा है तो आपको जरूर बताएंगे। और आप ये सूचना भी दे सकते हैं कि दार्जिलिंग में कोई एजुकेशनल इंस्टीट्यूशन के माध्यम के थ्रू हम मतलब चाहते हैं कि थोड़ा सा इंटरेक्शन जहाँ के हम जैसे आप पूछ रहे हैं ऐसे एडवाइस सूचना और कुछ समर्थन भी दे सकेंगे हमारे दार्जिलिंग के नौजवानों जी। धन्यवाद सर आपको इतना कीमती वक्त डीएसटीवी का साथ देने के लिए। दर्शकवृंद वहाँ को जो समय छ सेकेंड को माइक्रो सेकेंड को हिसाब में टाइम जान वहाँ को यो समय हमीले आज लिन सकेकोमा हामीले आफैलाई आभारी ठान्छौँ, किनकि उहाँ जुन ठाउँमा बसेर पनि उहाँले एउटा कुरा स्पष्ट भनेको छ, म मेरो कर्मजीवन यहाँ छ, सबै यहाँ छ, मेरो मोटु त्यता रहेछ दार्जिलिङमा, मेरो दिल त्यता छ। यो दिल यो मोटुको कुरा जुन उहाँले भन्नुभयो नि, यही शब्द यो औँदामा पसेपछि मान्छेले पछाडि फर्किँदैन, उहाँ आफ्नो पछाडिलाई फर्केको छैनन्, बिर्सिएको छैनन्, उहाँ आफ्नो ठाउँलाई सधैँको लागि समेटेर हिँड्छ। उहाँले यति पनि भनेको जो अप्रिल महिनामा जुन कार्यक्रम गरिने त्यो कार्यक्रममा सायद उहाँले मौका दिए भने डिएसटिभी इन्डिया न्युज एन्ड डिएसटिभी दार्जिलिङ उस कार्यक्रमको एरेन्जमेन्ट गर्न चाहते, र इसका परमिसन उन्हें देंगे कि नहीं देंगे वो तो बात की बात, सायद अभी उनके पास वक्त भी नहीं है, वो समय कितना देंगे उस वक्त। इस बोल के हम यहाँ से आज विदा लेना चाहूँ, कैमरा सहयोगी राजेंद्र शेट्टी के साथ, इंद्र कमल, राजेश कुमार के साथ, मिलन छेत्री, G20 भवन, चाणक्यपुरी, नया दिल्ली। नमस्कार सर। नमस्कार।